माघी पर्वका दिन अहिलेका प्रधानमन्त्री तत्कालीन माओवादीका सर्वोच्च कमान्डर प्रचण्डज्यूले 5,000 जना व्यक्तिको द्वन्द्वकालमा मारिएका 5,000 जना व्यक्तिको जिम्मा आफूले लिने भनेर व्यक्त गरे। यसको मतलब उनले हत्यामा साबित भएका थिए। 5,000 जनाको जिम्मा लिनु भनेको हत्यामा साबित हुनु हो। हाम्रो प्रमाण कानूनले पनि त्यसलाई साबितलाई हत्याको परिभाषाभित्र राखेको हुनाले प्रचण्डजीलाई कानुनको दायरामा ल्याउनु पर्दछ, उनलाई मुद्दा चलाइनु पर्दछ, हिरासतमा राख्नु पर्दछ भन्ने नै अहिले हाम्रो मागदाबी हो। र त्यो रिटलाई सर्वोच्च प्रशासनले दर्ता गर्न आनेकानी गर्यो र लामो समय अन्तरालपछि दर्पित गरिदिएको थियो र दर्पितका उप हामी सर्वोच्च आएका थियौँ। सर्वोच्चले अस्ति शुक्रबार दर्ता गर्नु भनेर आदेश दिएको छ र सँगसँगै मुख्य रजिस्ट्रारको दर्पित आदेशलाई पनि बदल गरिदिएको छ र आज दर्ता भइसकेको रिट र आगामी बुधबारको लागि पेशी तोकिएको छ। र हाम्रो निवेदनमा खुलाइएको विषयवस्तु के हो भने मुलुकमा कानुनको शासन हुनुपर्दछ, मुलुकमा शान्ति स्थापना सुस्थापना हुनुपर्दछ र मुलुकमा जबसम्म मुलुकका राज्यका नागरिकले सुशासनको प्रत्याभूति गर्न सक्दैनन् भने त्यहाँ कुनै पनि कुराको गुन्जास रहँदैन। तसर्थ आज कल्याण बुढाथोकी लगायतका 25 जना र ज्ञानेन्द्र आर्यन सहितका 9 जनाले छुट्टा छुट्टी रिट दिएका दर्ता भएको छ आज र त्यसमा मैले बहस गरेको थिएँ र मुख्य कानुन व्यावसायिक रूपमा म नै थिएँ अस्ति बहस गर्नेमा। हामी 3 जना साथीले बहस गरेका थियौँ, त्यसमध्ये प्रमुख कानुन व्यवसायको भूमिका मेरो नै थियो। र हाम्रो एउटा कुरा के हो भन्दाखेरि व्यक्ति हत्या माफी नहुने भनेर सम्मानित सर्वोच्चको नजिक पनि यहाँ छ, मैले आज फाइलको क्रममा मैले टिपाउन चाहन्छु। र सशस्त्र द्वन्द्वको क्रममा नियन्त्रण लिई हत्या गरिएकालाई अपराधीकरण गरी पीडकलाई सजायको व्यवस्था नभएसम्म सङ्क्रमणकालीन न्याय टुङ्गिँदैन। वास्तवमा हत्या भन्दै हामीले यो कुरा निवेदनमा पस्किएका छौँ। पहिलो कुरा, यो द्वन्द्वको समयमा जुन हत्या गरियो यो व्यवस्था त ICCPR को Article 6, Article 7, Article 9 को प्रतिकूल छ र मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को दफा धारा 3 को ले प्रत्येक व्यक्तिलाई जीवनको स्वतन्त्रता र सुरक्षाको प्रत्याभूति गरेको हुनाले कसैलाई पनि स्वेच्छाचारी किसिमले जीवन हरण नगरिने सुनिश्चित अन्तर्राष्ट्रिय कानुन ICCPR ले गरेको छ। पहिलो कुरा, र हत्या गैर कानुनी र स्वेच्छाचारी कार्य भएको हुनाले यो लोक कल्याणकारी राज्यको पनि यो प्रतिकूल हुन जाने हुनाले लोक कल्याणकारी राज्यको मुख्य उद्देश्य नागरिकको जीवनलाई सुरक्षा गर्नु नै हो। र यो सर्वोच्चबाट मानव अधिकारको गम्भीर उल्लङ्घनमा माफी नहुने भनेर यो NECAP 2071 अङ्क 12 निर्णय नम्बर 1903 पनि व्यवस्था गरिएको छ। तसर्थ अपराध पीडित संरक्षण ऐन 2075 दुईवटा व्यवस्था गरिदिएको छ। पहिलो कुरा, पीडितको स्वच्छ व्यवहार पाउने अधिकारलाई व्यवस्था गर्यो। दोस्रो कुरा, अभियोजन सम्बन्धी अधिकारको व्यवस्था गरेको हुनाले पीडितलाई हरेक हिसाबले अन्याय भएको छ। तसर्थ यो अर्को कुरा, सम्मानित सर्वोच्चले के पनि बोलेको छ भन्दाखेरि द्वन्द्वकालमा कुनै पनि घटना घटेको छ भने पीडितले उजुरी लिएर आउँदछ भने त्यो उजुरीलाई सम्बोधन गर्नुपर्दछ भनेर सर्वोच्चको संवैधानिक इजलासले पनि बोलेको छ। र कानुन नेपालमा पर्याप्त छैन भने नयाँ कानुन बनाएर पनि पीडितलाई न्याय दिनुपर्छ, पीडकलाई कारवाही गर्नुपर्छ भनेर यसै सर्वोच्चले बोलेको हुनाले त्यो कुरालाई पनि हामीले यहाँ निवेदन उठान गरेका छौँ। प्रचण्ड लगायतलाई कानुनको कठघारामा ल्याइनुपर्दछ र उनलाई पदच्युत गर्नुपर्दछ र उनलाई न्यायिक हिरासतमा राखेर मुद्दाको कारवाही गर्नुपर्छ भन्ने माग गरिएको छ। आज रिट दर्ता भएको छ र बाँकी अदालतको आदेश फैसला कसरी आउँछ त भोलिको दिनहरूमा बताउने कुरा हो। अहिले TRC मेलमिलाप आयोगले यो कुरालाई उदासीनता देखाएको हुनाले उहाँहरू लगायतका साथीहरू अदालतको ढोका घचघचाउन आउनु परेको अवस्था हो। भनेपछि उहाँलाई झुक्याइएको छ, गुमराहमा पारिएको छ, राज्य बेखबर छ, राज्यले कुनै पनि उहाँलाई कारवाही नचलाएपछि बाध्य भएर उहाँ न्यायको मन्दिरमा आउनुभएको अवस्था हो। राज्य उदासीनता भएको कारणले अदालत आउनु परेको, उहाँले न्याय पाउनु भएको छैन, उहाँको आँसु आएको छ, सिन्दुर पुछिएको छ, बालबालिकाहरू मारिएका छन्, उहाँका पिता बाजेहरू मार्नुभएको छ, उहाँ टुरा हुनुभएको छ। तसर्थ यो आवाजलाई सम्बोधन गर्नको लागि पनि हामी आएको अवस्था हो।